दैलेखका ऐतिहासिक देवल नेपाली भाषाको प्राचीन शिलालेख तथा गढीहरूको संरक्षण गर्न थालिएको छ वर्षौंदेखि अलपत्र हुँदा जीर्ण बनेका सम्पदा संरक्षण र प्रचार प्रसार गरी पर्यटकीय गन्तव्य बनाउन स्थानीय तहले सक्रियता देखाएका हुन् चौधौं शताब्दीमा युद्ध प्रतिरक्षाका लागि निर्माण भएको मानिने दैलेख नारायण नगरपालिका स्थित मर्मत र संरक्षण थालिएको छ एक करोड छ लाख रुपियाँ खर्च गरेर घेरबार लगाइएको हो भने यहाँ बिजुली बत्ती समेत जडान गरिएको छ पुरानै स्वरूपमा जीर्णोद्वार भएपछि सुन्दरी तोप समेत राखिएको कोदगढी अहिले सर्वसाधारणका लागि खुल्ला गरिएको छ स्थानीय सरकारको माथतमा यो गढी भइसकेपछि यहाँ जो कोही पनि आएर यहाँ सुन्दरी तोप अनि यो गढी चाहिँ अवलोकन गर्न सक्छ कोदगढी मात्र होइन ना दैलेखको नारायण र दुल्लु नगरपालिका तथा भैरवी गाउँपालिकामा दर्जौँ ऐतिहासिक तथा धार्मिक क्षेत्र छन् नेपाली भाषाको पहिलो शिलालेख रहेको दैलेखमा पञ्चदेवल ज्वाला पाथर्नाउली र महाबुधाम जस्ता धार्मिक क्षेत्र चर्चित छन् तर प्रचार प्रचार र संरक्षण अभावमा जीर्ण बन्दै गएका सम्पदा तथा धार्मिक स्थलहरू ओझेलमा परेका थिए सम्पदाहरू मासिने अवस्था पुगेपछि स्थानीय तहहरूले संरक्षण र प्रबन्धनको योजना बनाउन थालेका हुन् दैलेख जिल्लाका जुन पुराना सम्पदाहरूलाई जोगाउनको लागि नारायण नगरपालिकाले असाध्य यो हाम्रो सम्पत्ति हो यो हाम्रो धन हो र यो हाम्रो आकर्षणको केन्द्रबिन्दु हो दैलेखमा तिन दर्जनभन्दा बढी सम्पदा छन् यिनको संरक्षण र पुनर्निर्माणका लागि पाँच करोड रुपियाँ बढी खर्च लाग्ने अनुमान छ स्थानीय सरकारकै सक्रियतामा अहिले पञ्चकोशी क्षेत्रलाई धार्मिक पर्यटकीय गन्तव्य बनाउन प्रयास थालिएको छ तर सम्पदा संरक्षण र पर्यटकीय स्थलको विकास स्थानीय प्रयासले मात्रै सम्भव देखिँदैन त्यसैले ऐतिहासिक सम्पदाको संरक्षण गर्न पुरातत्व विभाग सङ्घ र प्रदेश सरकार पनि उत्तिकै सक्रिय हुनुपर्ने स्थानीय र सरकारवालाको भनाइ छ सम्पदाहरू छन् र यसलाई संरक्षण गर्नुपर्छ हामी युवाहरू पनि लागे एकजुट लागेर यसको संरक्षण गर्नुपर्छ सङ्ग्रह प्रदेश सरकारले चासो दिने हो भने दैलेखका सम्पदा तथा प्राकृतिक र धार्मिक स्थलहरूको संरक्षण र प्रचार प्रचारमा स्थानीय तहले गरेको प्रयास सार्थक हुने देखिन्छ यी सम्पदाको दिगो व्यवस्थापनले सिङ्गो कर्णालीको पर्यटन विकासमा समेत टेवा पुर्याउनेछ कान्तिपुर समाचारका लागि चक्रभण्डारी दैलेख